ढुक्को हुनुहोस्, यी जनता जनार्दन हुन्, यिनले चाहिँ सडकबाटै फैसला गर्छन्। ए रवि लामिछानेलाई जेलमा लगेर थुन्न सक्दैन यो सरकार? सक्दैन, त्यसै पछाडि जनताहरू जनता जनार्दन आत्मविश्वास हो जनता जनता उठेको कार्यकर्ता कोही पनि यो सरकारले जिल्ला जिल्लाबाट गाडी रिजर्भ गरेर जान दिन्छ, नाकामा राखेर मान्छे थुन्छ? उनी भागेर जाने व्यक्ति होइनन्, उनले कुनै प्रमाण नष्ट गर्न सक्ने व्यक्ति होइनन्, त्यसकारण उनलाई थुनामा नराखिकन अदालतले अथवा सम्मानित अदालतले बोलाउँदा अथवा प्रहरीले बोलाउँदाको अवस्थामा उपस्थित हुनु भनेर जमानीमा छोड्न सकिन्थ्यो। प्रमाण त गगनजीले आजभन्दा चार महिना पहिले सहकारी ठगको प्रमाण छ, सहकारीको प्रुफ मैले देखाउँ भन्ने गगनजी अहिले कहाँ हराउनु भएको छ? चुनौतीका साथ दिन्छु, अहिले पनि भन्छु कि तपाईँ कुनै पनि सहकारी ठगीको लागि परिभाषा गरोस्, रवि लामिछानेकै केसबाट सहकारीका चाहिँ यिनले कानुन चेन्ज गरून्, म यहीँबाट यिनीहरूलाई चुनौती दिन सक्छु। रवि लामिछाने सहकारीको केसमा के हुनुहुन्छ? निर्दोष हुनुहुन्छ। तर उहाँलाई त सङ्गठित अपराध सङ्गठित अपराध गराउनुको लागि उहाँले के अपराध गर्नुभएको छ त्यो कुरो हेर्नु पऱ्यो। रकम कहाँबाट आयो? म तपाईँ कहाँ काम गर्ने कामदार, मैले के भन्छु तपाईँको यो क्यामेरा कहाँको पैसाले किन्नुभयो? हँ सर भने मैले तपाईँलाई सोधेँ भने तपाईँले भोलिदेखि मलाई के हुन्छ जागिरबाट आउट गर्नुहुन्छ, किनभने ऊ त्यतिखेर कर्मचारी हो, कर्मचारीले आफ्नो सञ्चालकसँग तिम्रो पैसा कहाँबाट ल्यायो र मलाई तलब कुन पैसाबाट खुवाउँछौ भनेर सोध्ने अधिकार हुँदैन, त्यो चाहिँ नि भन्नु भनेको त्यो सरकार नालायक हो। प्रधानमन्त्री केपी ओलीले त सहकारी ठगहरूलाई समातिन्छ, अब सबैलाई रवि जस्ता त 500 समातिन्छन्, यो जुन किसिमको स्टन्ट बास सडकमा देखिँदैछ यो राम्रो हुँदैन, न्यायालय प्रहरीले गरेको अनुसन्धानमा कसैले भाँचो हाल्न खोज्यो भने त्यो सरकारको लागि सही हुँदैन भनेर भनिसके, चुनौती दिइसके। उहाँले चुनौती दिनुभयो, हामी पनि चुनौती दिन तयार छौँ। तपाईँकै पार्टीभित्रका ठगहरूलाई पहिले तह लगाएर देखाउनुहोस्, तपाईँले तपाईँको केन्द्रीय सदस्यबाट आउट गर्नुहोस् र तपाईँले कारवाही गरेर तपाईँकै पार्टीभित्रका व्यक्तिहरूलाई आउट गरेर देखाउनुहोस् न, हामी त्यो तपाईँको त्यो चुनौती दिन्छौँ। तपाईँकै भित्र बसेका तपाईँको सहज पार्टी तपाईँलाई सरकार सञ्चालनमा सहयोग गर्ने पार्टीका सभापतिज्यू आज गराउनु भएको छ, तपाईँ स्वयं प्रधानमन्त्रीज्यूले एउटा भ्रष्टाचारीसँगबाट एउटा राष्ट्रको नाममा ठगेको व्यक्ति ठगसँग तपाईँले चन्दा कति लिनुभयो? आज तपाईँले चाहिँ अरबौँको सम्पत्ति दान लिनुभएको छ, त्यो फिर्ता गरेर देखाउनुहोस् न। प्रधानमन्त्रीज्यूले त्यो भन्नु भनेको उहाँ आफ्नै के भन्छ नि विनाशकाले विपरीत बुद्धि भन्छ क्या, उहाँले के गर्नुभएको छ भने विनाश हुने बेलामा आफ्नै बुद्धि विपरीत गर्नुभएको छ, अन्यथा अर्थ नलागोस्। ए प्रधानमन्त्री केपी ओली हो त, उहाँले चाहिँ हेर्नुहोस् त पार्टीको लागि मिनबहादुर गुरुङज्यूसँग कति लिनुभयो चन्दा? अरबौँको जग्गा लिनुभएको छ। मिनबहादुर गुरुङ भनेका को हुन् भन्दाखेरि भ्रष्टाचार अभियोगमा ललिता निवासको केसमा 2 वर्ष जेल सजाएँ, कैद सजाएँ र 80 लाख 46 हजार चाहिँ नि जरिवाना तोकेर भुक्तानी नगरेका व्यक्ति हुन् तिनी, उनीबाट घुस लिन मिल्थ्यो? नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङजीले 90 लाखको चेक मिनबहादुर गुरुङबाट श्रीमतीका नामको सहकारीमा लगेर बुझाउनु भएको छ, यो भ्रष्टाचार हो कि होइन? एउटा अपराधीसँगबाट रकम लिनु दिनु राष्ट्रका प्रधानमन्त्रीले? मिनबहादुर गुरुङ अपराधी हुन् किन होइनन्? कानुनले व्यापारी तपाईँले व्यापारी भन्नु होला, व्यापारबाट ठग गरेका छन्, 1,96,00,000,000,000 चाहिँ नि डुप्लिकेट भ्याट बिल प्रयोग गरेका छन्, त्यसलाई अपराधी भन्नुहुन्न? ललिता निवास केसमा 2 वर्ष जेल सजाएर 80,86,46,000,000 चाहिँ नि जरिवाना भुक्तानी गर्न सकेका छैनन्, त्यसलाई तपाईँ सज्जन व्यक्ति भन्नुहुन्छ? त्यसकारण त्यस्ता व्यक्तिहरूसँग र दान बकस लिने घुस लिने व्यक्ति के हुन्? राष्ट्रका राष्ट्रघाती हुन्, यिनले गर्नुपर्छ। र तपाईँको केपी शर्मा ओली भनेका के हुन्?
यो देशका सिओ हुन्, यो देशका प्रधानमन्त्री हुन्, उनले त्यो काम कदापि गर्न हुँदैन थियो। त्यो जग्गा मिनबहादुर गुरुङको जग्गा तुरुन्त फिर्ता दिनुपर्छ र धनराज गुरुङले 90 लाख रुपियाँको पनि हिसाब किताब देखाउनुपर्छ। के आधारमा लिनुभयो भन्दाखेरि, उहाँ तत्कालीन अवस्थामा कानुन मन्त्री हुनुहुन्थ्यो, मिनबहादुर गुरुङ जेलमा हुनुहुन्थ्यो, कस्टडीमा हुनुहुन्थ्यो, सुन्नुभयो नि, त्यसैका लागि उहाँले पैसा लिनु भएको। एमाले कङ्ग्रेसले जुन हिसाबले राजसभाका नेता कार्यकर्ताहरूको सडकमा रोइलो छ, यो चाहिँ नगर्नको लागि आग्रह गरे सरकारको तर्फबाट, र सहकारी पीडितहरूलाई हाम्रो साथ छ है भनेर उनीहरूले विज्ञप्ति पनि निकालिसके। अब मुठभेड हुन सक्छ कि भनेर राजसभाहरू पोखरा केन्द्रित आन्दोलन छोडेर काठमाडौँमा आन्दोलन गर्ने भनेर सरिसके, डराइसके। सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो, यो कुनै आतङ्ककारी हमला गरेर आएको पार्टी पनि होइन, ज्यान मारेर आएका नेता पनि होइनन्। यिनीहरू दिनदुखी र पीडित व्यक्तिहरूलाई सेवा गरेर उद्धार गरेर राइजमा आएका अध्यक्ष हुन्, सभापति हुन्, र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताको मन जितेको पार्टी हो, कसैको भ्रष्टाचार गरेर घुसखोरी गरेको पार्टी पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि मन्त्री तथा सदस्यले कुनै भ्रष्टाचारीको रकम लिएको उदाहरण पाउन्न। शिक्षा मन्त्री सुमना श्रेष्ठका पालामा शिक्षा मन्त्रालयमा कति राम्रो व्यवस्था भयो, यिनका मन्त्रीले अहिलेसम्म 46 सालदेखि अहिलेसम्मका मन्त्रीले गर्न नसकेको काम 6 महिनामा सुमना श्रेष्ठले गरेर देखाइदिनु भयो। डिपी अर्यालले श्रम मन्त्रालयमा कति राम्रो काम गर्नुभयो त्यो पनि तपाईँले याद गर्नुहोस्। त्यसो हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कसैसँग चाहिँ बिक्ने र कसैको चाहिँ हल्लामा लाग्ने पार्टी होइन, ढुक्काउनुहोस्। यो अनुसन्धानमा जुन हिसाबले शक्ति प्रदर्शन गरेर प्रभाव पार्न सकिन्छ कि, आन्दोलन गरेर पो प्रभाव पार्न सकिन्छ कि भनेर राजसभा लागि लाग्छ नि, राजसभालाई कुनै त्यो प्रभाव पारिएन, जनता जनार्दन हुन्। यो केसका चाहिँ फैसला केसका फैसला गर्ने जनार्दन हुन् हामीले, र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको देशभरिका कार्यकर्ता जम्मा गरेको होइन, आफ्नो स्वविवेकले एउटा चाहिँ राष्ट्रप्रेमी उसँगबाट, राष्ट्रप्रेमी नेताबाट का लागि आएका, आफै आफ्नै उसबाट आएका जनता हुन्। कसैले आइजाऊ जुलुस गर्न भनेर आह्वान गरेर बोलाइएको पनि होइन, र राष्ट्रिय स्वतन्त्रता स्वतन्त्र पार्टीमा भाडाका टट्टुहरू पनि छैनन्। तर ढुक्क हुनुहोस्, यी जनता जनार्दन हुन्, यिनले चाहिँ सडकबाटै फैसला गर्छन्। जनआस्था लगायतका केही पत्रिकाहरूले आज समाचार लेखे, जीवी राईले अमेरिकामा पैसा पठाए 10 करोड, जापानमा पठाए 3 करोड, र त्यो पैसा अमेरिका र जापानबाट रवि लामिछानेलाई नेपालमा पठाइयो मनी लन्ड्रिङ मार्फत। यो चाहिँ के हो, त्यो प्रमाण चाहियो नि त, रवि लामिछाने कहाँ आएको प्रमाण चाहियो, जसरी हामीले भनेका छौँ नि सहकारीको सह पनि रवि लामिछानेसँग छैन है, जीवी राई र रवि लामिछानेको कनेक्सन त उपनिर्वाचनमा पनि जीवी राईले पैसा पठाएर रहेछन्। तपाईँले कसरी हुन्छ त्यो पठायो भने त प्रमाण आइयो, भ्रष्टाचारीसँग चाहिँ धनराज गुरुङले लिएको चेक, धनराज गुरुङलाई मिनबहादुर गुरुङले दिएको चेक मार्केटमा आयो नि, त्यसरी जीवी राईले चाहिँ उसलाई दिएको चाहिँ के अरे रवि लामिछानेलाई दिएको प्रमाण चाहियो नि त, त्यो त्यसरी भुकेर हुँदैन कि, 12 भाइका 13 भाइ बनेर हुँदैन, हामीलाई त प्रमाण चाहिन्छ। म कानको विद्यार्थी हुँ, आई क्यान नट टु से एनिथिङ विदाउट प्रुफ। सञ्चार माध्यमहरूले लेखिसके यो विषयमा, सञ्चारले ल्याएर पनि हावा सञ्चारले ल्याएर हुन्छ, पूर्ण सञ्चार प्रमाण छ भनिसके उनीहरूले, प्रमाण त गगनजीले आजभन्दा 4 महिना पहिले सहकारी ठगको प्रमाण छ, सहकारीको प्रुफ मैले देखाउँ भन्ने गगनजी अहिले कहाँ हराउनु भएको छ। तपाईँको सूर्य थापाले भन्नु भएन सहकारीमा त उहाँले रकम चलाउनु भएको छैन है, गोर्खा मिडियामा, गोर्खा मिडियाको कुरो उहाँले ल्याउनु मिल्छ, गोर्खा मिडियाको सञ्चालक हो, गोर्खा मिडियाको कुरो ल्याउने कसले हो भन्दाखेरि जीवी राईले मेरो मिडियामा आएर यसरी गर्यो, म सञ्चालक समितिको अध्यक्ष हुँ भनेर भन्न सक्छ। तर अरूले भन्न गोर्खा मिडियाको बारेमा सूर्य थापा जस्ता उहरूले बोल्न मिल्दैन। तर रवि लामिछाने समातिसकेपछि जीवी राईको विषयमा जुन सूचनाहरू आइरहेको छ नि, जीवी राईले जुन भने पैसा मैले यसरी पठाएँ भने प्रमाण आउनु पर्यो, प्रमाण आउनु पर्यो, बिना प्रमाण हामी चाहिँ कागले कान लगायो भनेर म कागको पछाडि दौडिने मान्छे होइन, म मेरो कान छाप्ने मान्छे हो के, विथआउट प्रुफ आई क्यान नट टु से एनिथिङ।
प्रधानमन्त्री केपी ओलीले 100 दिन आफ्नो सरकारको काम कर्तव्य अधिकारको फेरिस्ता सुनाउनु भयो। 90-70% सफलता सरकारको, उहाँ सफलता हुनु भएकै मान्छे सफलता होइन। मिनबहादुर जस्तो भ्रष्टाचारी व्यक्तिसँग जनतालाई सोसेका रगत चुसेका पैसाबाट 10 रोपनी 14 आना जग्गा लिन सफल हुनुभयो, त्यस्तै नगद कति लिनुभयो, त्यस्तै नेपाली काङ्ग्रेसको उपसभापतिज्यूले 90 लाख रुपियाँ लिन सक्नुभयो। तपाईँले एमाले मात्रै सफल कार्य नभन्नुहोस् न, काङ्ग्रेस पनि त सफल रहेछ नि त। त्यस्ता सरकारै सुन न, उहाँको सरकारै सफल भयो त, किनभने त नि धनराज गुरुङजीले 90 लाख लिन सक्नुभयो, सायद नेपाली काङ्ग्रेसका चाहिँ नि दाई भाउजूले अझ बढी लिनुभयो होला। केपी ओलीले त तपाईँको चाहिँ 10 रोपनी 14 आना जग्गा त लिनुभयो, अझसम्म नगद पनि अलिअलि होला, हो कि होइन? त्यो लिन पाउनु भनेको सफल व्यक्ति होइन। राज्यले चाहिँ नि ऊबाट जरिमाना र कैद उठाउन सकेका छैन, राज्यले उठाउन सकेका छैन नि, तर नेताले चाहिँ त उठाउन सक्नुभयो नि। 80,46,000 तिर्न नसकेको चाहिँ मिनबहादुरले 90 लाखको लागि धनराजलाई तिरिया छ। केपीएलको सरकारलाई अहिले सफल सरकार भन्नुहुन्न न, उसको लक्ष्यमा सफल छ, तर राज्यको हिसाबमा असफल छ, किनभने यो झ्यालबाट आएको चाहिँ नि सरकार हो। जनतालाई सुशासन दिने कुरामा के दिया छ? सुशासन के दिया छ जनतालाई? सुशासन के दिया छ? आफ्नै काटी पार्टी आफ्नै पार्टीलाई आफ्नै उसलाई दिया छ, जनतालाई केही दिया छैन। जनताले पाएको सुशासन के छ? केपीले भनिरहेछन् धनी दिदी एनर्जीको सरकार हो यो, सुशासन समृद्धि यो सरकार हो। उहाँले दिएको त्यही हो त नि, सुशासन त दिनु भएन त नि, भ्रष्टाचारीबाट रकम ल्याउने पार्टी त मोटोग्रासी भएन। तपाईँले सुख पाएपछि तपाईँका कार्यकर्ता तपाईँका भाइ बहिनीले त्यसै सुख पाए त। हिजो एउटा राजा थियो, आज यिनले 200 जना राजा पालेका छन्, अनि सुशासन भएन। प्रधानमन्त्री केपी शर्मा ओलीबाट केही आश गर्न सक्दैन जनताले? राम्रो आश गरिरहेको छ, एमाले पार्टी अफिस बनाइदिनु भएको छ, आफ्नो पार्टीलाई जनता चन्दा ल्याउनु भएको छ, जनताले के आश गर्ने हो? देश अझ डुबान हुँदैछ, देश खोक्रो बनाएको छ, उहाँहरू मोज गर्नु भएको छ। तर बाढी पीडित लगायत जुन वर्षाको कारणले पहिरो गयो, बाढी गयो, त्यहाँ उद्धार रातमा सरकारको तदर्भुताका कारणले धेरै काम भयो र अब त तपाईँ त्यो कुरो गर्दै नगर्नुहोस्। पृथ्वी राजमार्गको तपाईँको चाहिँ काठमाडौँको सिमानाबाट 2 किलोमिटर मात्रै टाढा, 3-3 एउटा सानो पहिरोमा 3-3 गाडी डुबेर 39 जनाको शव निकाल्दा यो सरकारले के हेरेर बस्यो? मान्छे कैयौँ मरे, कैयौँ डुबे। तपाईँको सुन्नु, नारायणीमा 2-2 बस डुबेका छन् पहिराले, आकाशमा जहाज जडिया छ। यिनले देशलाई चाहिँ नि समवेदना गर्नु सक्छ, आफै चाहिँ नि मन्त्री पदको ताना तान र हाना हान दौडिया मान्छेलाई तपाईँ बोल्नुहुन्छ? जनता चाहिँ नि खोलामा डुबिया छन्, आकाशमा जलिया छन्, सरकारलाई चाहिँ नि पद र कुर्सी चाहिएको छ, त्यस्तो अवस्था भएको देश हो क्या सर? उद्धार रातमा सरकारले जुन तदर्भुता देखायो, उद्धार रातमा उद्धारमा गरेर त उद्धारमा गरेर त झ्याप्ले खोलो भनेको तपाईँको काठमाडौँको सिमाना, त्यो चाहिँ नागढुङ्गाबाट जम्मा 3 किलोमिटरको डिस्टान्समा रहेको झ्याप्ले खोलोमा 3-3 गाडी डुबेर 39 जनाको लास निकाल्दाखेरि राज्यले के बोल्यो? केही बोल्यो? तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, फेरि त दक्षिणपन्थी समर्थक नभन्नु होला, एउटा इन्डियाको चाहिँ नि ऊ चाहिँ नि तपाईँको दर्शनार्थी बस पाल्पा स्याङ्जा हुँदै पोखरा भएर आउँदाखेरि तनहुँको चाहिँ नि मर्स्याङ्दी नदीमा डुबेर पल्टेर खस्यो, त्यहाँको पर्यटन मन्त्री आएर त्यहाँ आएर श्रद्धाञ्जली दिएर जनतालाई गर्नुभयो, तपाईँको यो देशको परराष्ट्र मन्त्री यातायात के अरे तपाईँको यो देशको पर्यटन मन्त्री यातायात मन्त्री कुनै मन्त्री प्रधानमन्त्रीले त्यो शब्द सुइक्क बोले केही? ललितपुरको नक्खु खोलामा एउटा समथिङ लामा भन्ने व्यक्तिले खोलामा बगेको मान्छेलाई आफ्नो ज्यानको पर्वाह नगरेर गएर उद्धार गर्यो, राज्यले त्यस्तो व्यक्तिलाई केही बोल्यो? त्यो हो क्या सहनशील राज्यका लागि गर्यो भन्ने? यिनले घुस खानेर चाहिँ ऊ गर्न मात्रै तयार छन्, यिनले जनताका लागि कहाँ के गरे? जनता लागिरहेको सरकार छैन,
यिनी आफ्नै लागि भनेको हुन् सरकार जनताको लागि होइन अरू केही भन्नु छ भने भन्नुहोस् ए सरकारबाट सरकार यो सरकार प्रधानमन्त्री केपी ओली रहेको सरकार जनताको लागि होइन आफ्ना लागि पार्टी कार्यकर्ता र आफ्ना लागि हुन् जनताका लागि तर यो सुशासनको लहरलाई हेर्नु न सहकारी ठगी प्रकरणमा संलग्न व्यक्तिहरूलाई जुन सरकारले भट्टा भर्छ माथि छ पूर्व गृहमन्त्री भइसक्यो एउटा पार्टीको राज तपाईँको एउटा उदाउँदा तारा हटाइदिया हो यिनले आफ्नै पार्टीका कार्यकर्तालाई हेरौँ न अपराधी भिआइपी हुँदैन सरकारले भनिसक्यो भने बाबा अपराधी भिआइपी होइन यिनै भित्रका अपराधीलाई हेरौँ न त हामीले रवि लामिछानेलाई भिआइपीको संज्ञा दिए भनेका छैनौँ यिनका पार्टीभित्रकालाई दिए भनेका छौँ धनराजकी बुढीलाई पनि रेड गरेर नोटिस जारी भइसक्यो धनराजकी बुढीलाई होइन धनराजलाई पक्रेर देखाउनु पर्यो के त्यो त निकिता पौडेललाई पनि त समातेको छैन नि त प्रहरीले मैले रविले खाने सुन्नुहोस् त्यस्तै हो मैले भने रविले तपाईँ तपाईँलाई तपाईँलाई म प्रश्न गर्छु रविले कहाँ खायो रविले खाएको देखाउनुहुन्छ मलाई रवि कुन सहकारीको मेम्बर हो पैसा रवि कुन सहकारीको सदस्य तपाईँ गोर्खा मिडियामा गोर्खा मिडिया रविको हो गोर्खा मिडिया रविको हो हेलिकप्टरमा गएर केक काटेर मनाए अरे सुन न गोर्खा मिडिया रविको हो सञ्चालक गोर्खा मिडियाको सञ्चालक त अरू हो नि उता कर्मचारी हो तपाईँको एक तारिक सुन तपाईँको एक तारिकमा आएर बोलिया छु तपाईँलाई उ गरिहाल्छु काम गरिरहेको छु तपाईँ कहाँ म मलाई यहाँको हिसाब किताब तपाईँसँग माग्ने अधिकार छ 15% सेयर तपाईँ इक्विटी सेयर दिएको तैँले काम राम्रो गरिस् अझै राम्रो गर भाइ भाइ भनेर उसलाई इक्विटी सेयर दिएको यो प्रकरणमा निर्दोष छन् निर्दोष छन् म लेखेर दिन्छु यो राजनीतिक प्रतिशोध मात्रै हो यो राजनीतिक प्रतिशोध हो रवि लामिछाने निर्दोष छन् किन भन्नुहुन्छ भने म स्वतन्त्र कानुन व्यवसाय मञ्चको गण्डकी प्रदेशको संयोजक पनि हुँ अहिले मेरै प्रदेशमा उनलाई चाहिँ थुनेर आएको छ मलाई खेत प्रकट गर्न मन लागेको छ तर अब रवि पोखरा बुटोल चितवन नवलपुर काठमाडौँ हुँदै ए बाबा तपाईँको यो सरकारले उसलाई 77 जिल्लामै लगे पनि रवि निर्दोष छन् तपाईँलाई लेखेर दिन्छु यहाँभन्दा भन्नु केही छैन अरू केही छ भने सुन्नुहोस् तर रवि यदि निर्दोष छन् भने राजसभाको यो रोही कराई राजसभाको रोही कराई होइन राजसभाको रोही कराई होइन सुन्नु न विश्वप्रका शर्माले भनेको स्ट्याटस सुन्नु भएन हेर्नु भएन ए बाबा उनलाई त उनीका केही मान्छे थुनिदा कङ्ग्रेसका केही मान्छे थुनिदा राजसभाका केही मान्छे राकेजुले लिएर जाने केही मान्छे थुनिदा राकेजुले लिएर जाने राकेजुले लिएर जाने कति नै होइनन् हिजो राकेजुले लिएर गएर बाटो अवरुद्ध गरे तिनी खाड पर्दा हामी के सडकमा गयो भनेर प्रश्न गरिरहेछ ए बाबा हिजो राकेजुले लिएर गएको तिनीका कार्यकर्ताले होइन तपाईँहरूसँग विशेष राजसभासँग एमाले कङ्ग्रेसका कार्यकर्ताहरू जति पनि नैतिकता भएन अरे कि वैकल्पिक राजनीति गर्छु हामी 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 राजनीति कार्यकर्ता होइन तपाईँले मलाई राजनीति कार्यकर्ता नभन्नुहोस् राजसभाका कार्यकर्तामा त नैतिकतै देखेन होइन उनीहरूले होइन नैतिकता भएका हुन् आफ्नो नेतालाई अन्याय पर्दा तिम्रो साथमा हामी छौँ भनेर जनताको एउटा ऊ हो के उसले होपलेस नहोस् भन्नको लागि आत्मविश्वास हो जनता उठेको आत्मविश्वास हो जनता उठे को उठ्यो कार्यकर्ताहरू कार्यकर्ता कोही पनि यो सरकारले जिल्ला जिल्लाबाट गाडी रिजर्भ गरेर जान दिन्छ नाकामा राखेर मान्छे थुन्छ स्फूर्त आएको जनता सो स्फूर्त काशीमा आएको जनता हुन् भोलि रूपन्देहीमा लिएर जाओस् रूपन्देहीका जनता त्यसरी नै उठ्छन् म लेखेर दिन्छु तपाईँ हेर्नु होला फोटो खिच्न जानु होला तर प्रधान नवलपरासी ल्यायो नवलपरासीका जनता त्यहाँ स्फूर्त उठ्छन् अहिले मलाई दिनको 100 कल आउँछ म राजसभाको कार्यकर्ता होइन तर म एउटा कानुन व्यवसाय स्वतन्त्र कानुन व्यवसाय हुँ मैले त एउटा किनभने राज्यमा एउटा निर्दोष व्यक्तिले दुःख नपाओस् भनेर बोल्ने कानुन तर प्रधानमन्त्री केपी ओलीले रवि जस्ता 500 थुनिन्छन् कसैले रोही कराई गरेर उहाँलाई म अहिले पनि म त्यही भन्छु यो अनुसन्धानमा कसैले रोकआउट गर्न खोज्यो भने त्यो सरकारलाई सहयोग हुँदैन होइन मैले उहाँलाई यो भनिदिन्छु तपाईँकै पार्टीभित्र रहेका भ्रष्टाचारी र तपाईँकै पार्टीमा भएका चाहिँ नि ठगी सहकारी ठगीकालाई पहिले कारवाही गरेर देखाउनुहोस् उसले त समाज भनिसके त समाजले देखाउनु न त हामी हेर्दैछौँ समातेर देखाउन् हामी ताली पिर्छौँ होइन भने हामी तपाईँकै टिभीमा आएर फेरि उहाँकै खण्डन गर्न नपाओस् केपी ओलीले सेना दल विशेष गरी अहिले सरकारमा सहभागी भएका दल जनमत पार्टीका अध्यक्ष सिके रावत नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई तपाईँहरू
विपक्षका दलहरूसँग मिले जस्तो गरेर त्यो किसिमको भडिक नदिनुहोस्। जसरी जनमत पार्टीका अध्यक्ष सिके रावतले यो रविलाई समातिनु राजनीतिक प्रतिशोधको गन्ध आउँछ हो, त्यो प्रदेशको सरकार छोड्नुहोस् भनेर चेतावनी दिइसके। डाक्टर सिके रावत यो देशको एउटा विद्वान मान्छे हो, पिएचडी होल्डर हो, केपी ओली जस्तो आर्ट क्लास पास होइन क्या। तर एमाले कांग्रेसले चुनौती दिइसक्यो, सरकार छोड, सिङ्गर सबै सडकमा जाओ, हामी सरकार चलाउँछौँ, कसरी चलाउने हो। त्यो छोड्न तयार छन्, छोड्छन् न, हातिनुहोस्। पर्सि 10 गतेको चाहिँ नि नेकपा माओवादीको जुलुसहरूको त दृढता हेर्नु न, केपी शर्मा ओलीको। ए बाबा, उहाँले त आफ्नो पार्टीलाई मजबुत बनाउनु भएको छ, पार्टीको समर्थन पाउनु भएको छ, उहाँलाई दृढता चाहिएन। उहाँका 2-4 जना कार्यकर्ता छन् त, भोलि बालुवाटार छोड्दा दिन उहाँलाई साङ्ले जुलुस लगाएर चाहिँ फेरि बालुवाटार लान्छन् त। तर सेना दलहरूलाई त उहाँहरूले कित्ता प्रष्ट पार्नुहोस्। विपक्षमा बस्दा तपाईँहरूलाई फाइदा हुन्छ नि, हुनुहोस्। सरकारमा बसेर सरकारको आलोचना गरेर तपाईँहरूले पाउनुहुन्न। त्यो त राम्रै कुरो हो, त्यो त राम्रै कुरो। जुन सरकारमा भयो भने जसको भात खाने त्यसैलाई विरोध गर्ने, जसको भात खाने त्यही थाल्ना गरेर चुस्ने त गर्न पाइँदैन। त्यो त सिकेर आवजुले नि रविको ऊ गर्नुहुन्छ भने आउनु सडकमै आउनुहोस् भने हामी पनि भन्छौँ। पछिल्लो समय चाहिँ यो वैकल्पिक राजनीतिमाथिको हस्तक्षेप हो, विशेष गरी ठुला राजनीतिक दल एमाले कङ्ग्रेसले। यो अब रवि हुँदै बालेन हर्कहरूमा पनि यो साधिन्छ है, यो सरकार त स्टेप बाई स्टेप चाल्छ। यिनले सक्थे भने, यिनले सक्थे भने रविभन्दा पुरानो बालेनलाई गर्थे, रविभन्दा पहिले बालेनलाई गर्थे। भोलि बालेनलाई गर्दा त्यो बालेनको स्ट्याटस हेर्नु भएको छ नि, सिंहदरबार जलाउँछु आइजा गर भनेर। भोलि बालेनलाई यिनले छोएर देखायो भने श्रीलङ्का बङ्गलादेशको स्टाटस। रवि जसरी बालेनलाई समात्न सक्ने क्षमता छैन सरकारको, समातेर देखाउँदा दिन यिनले चाहिँ श्रीलङ्का र चाहिँ नि बङ्गलादेशको स्थिति भोग्नुपर्छ। सुन्नुभयो नि, बालेनलाई समाउँदा दिन यिनको स्थिति श्री